यस लागू औषध नियन्त्रण ब्युरोबाट खटिएका प्रहरी अधिकारीको टोलीले विशेष निगरानी र विशेष सूचनाको आधारमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा अवैध रूपमा लागू औषध यो खैरोइरिन त्यसै गरी नियन्त्रित लागू औषध यो कोरेक्स टाइपको यो कोडिन भन्छ डाइलेक्स डिसी भन्ने यो कारोबार भइरहेको छ भन्ने सूचनालाई मध्यनजर गरेर हामीले प्रहरी परिचालन गरेका थियौँ। त्यो खटिएको प्रहरी टोलीले विभिन्न स्थानबाट 22 जना मानिसहरूलाई नियन्त्रणमा लिएका छौँ र अहिले सम्मानित काठमाडौँ जिल्ला अदालतबाट म्याथप भएर लागू औषध ऐन 2033 अनुसार कानुन कारबाही भइरहेको अवस्था छ र यसमा चाहिँ के देखिन्छ भने यो 22 जनामध्ये धेरै जस्तो युथ हुनुहुन्छ, 20 वर्षदेखि 46 वर्षका मानिसहरू हुनुहुन्छ र विभिन्न मितिमा यो अलिकति केही दिनको हाम्रो अपरेसन केही दिन पनि चल्यो। किन भन्दाखेरि कतिपय कुराहरूमा हामीले एउटा लिङ्क नेटवर्किङको हिसाबमा र एउटा चेनमा एउटा त्यो रहिरहेको व्यक्तिहरूलाई हामीले चाहिँ एउटा कानुनी दायरामा ल्याउनु पर्ने हिसाबले केही दिन हाम्रो चाहिँ पत्रकार सम्मेलन अथवा पत्रकार भेटघाट अलिकति हामीले ढिलो गरेका हौँ। किन भन्दाखेरि तत्कालै पत्रकार सम्मेलन गर्दाखेरि कतिपय अहिले हामीले चेनमा यसरी अहिले पछिल्लो समयमा अब आज मात्रै हामीले हाम्रो टोलीले प्रहरी टोलीले सर्लाहीबाट पनि फेरि चाहिँ त्यो यही यो डाइलेक्ट डिसीमा संलग्न व्यक्तिहरूलाई 2 जना भर्खरै मात्र पनि हामीले यही नेटवर्कभित्रकै मान्छेहरूलाई हामीले पक्राउ गरेको अवस्था छ।